तीनटा घर दुईटा गाडी उनीहरू सुकुम्बासीको आवरणमा देखेका छन् भनेर पनि सुनेको अहिलेको एकदम क्लियर हो. अहिले तपाईले भूमि नीतिहरू आउँदै छ, भडाभड आइरहेछ. मोही समस्याका लागि सूचना प्रकाशन भएको छ. अब मोही नै नहुने भनेर चाहिँ बनाउँदै छौ. अब हलिया मुक्त कमैया पनि अन्त हुने र एकै पटकका लागि कति सुकुम्बासी त्यो अन्त हुने. त्यसपछि कसैले अटेर गर्यो भने कार गाडी राख्नेहरू अनि काठमाडौँमा बङ्गला हुनेहरू जुन अतिक्रमण गरेर बसेका छन् डोजर लगाएर चाहिँ हामी त्यसलाई अतिक्रमण हटाउँछौँ. संविधानको धारा 30 हेर्छु म आफै स्वयं दङ्ग पर्छु अनि बाहिर फेरि वातावरण हेर्छु हाम्रो वायु प्रदूषण हेर्छु अनि उदेख लाग्छ यो उतार चढाव वातावरण बस्न पनि अधिकार त छ तर त्यो अधिकार अनुसारको वातावरण चाहिँ छ कि छैन वायु प्रदूषण आफैलाई तपाईँलाई पनि त त्यसबाट अनुभव. अब तपाईँले धारा सम्झाउनु भयो हामीले संविधान बनायौँ कानुन पनि बनाइदियौँ त्यो अनुसार तर तपाईँ कति सचेत हुनुहुन्छ मैले प्रति प्रश्न गरेँ तपाईँ कति सचेत हुनुहुन्छ नेपाललाई चाहिँ वातावरणीय प्रदूषणमुक्त बनाउनका लागि कति प्रतिकूल कति सहयोग गर्नुहुन्छ कति प्रतिकूल नहुने गरी चुरोट खानुहुन्छ कि खानुहुन्न तपाईँले चाहिँ प्लास्टिक जलाउनुहुन्छ कि जलाउनुहुन्न मैले त्यही भन्न खोजेँ.